वेलकम टू माई चैनल। आजको भिडियोमा म तपाईलाई एसईओको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको के हो कीवर्ड रिसर्चको बारेमा डिप बुझाउने छु है। कीवर्ड रिसर्च नै एसईओको ब्याकबोन हो, सबैले थाहा छ। फेरि सुन्नु है, ध्यान दिएर सुन्नु होला। जब तपाईँ राइट कीवर्ड युज गर्नुहुन्छ त्यति बेला मात्र हाम्रो कन्टेन्ट गुगलमा र्याङ्क हुँदैन, त्यसको साथमा हामीहरूको रियल अडियन्ससम्म नै पुग्छौँ हामी। जब हामीहरूको कीवर्ड र राइट इन्टेन्सनबाट हुन्छ नि, त हामीहरूको रियल अडियन्स जुन त हामीहरूको टार्गेटेड अडियन्स छ त्यहाँसम्म हामीहरू पुग्न सक्सेस हुन्छौँ। अनि तर क्वेसन के हो छ भने हामीहरू कीवर्ड रिसर्च गर्दाखेरि कुन कीवर्ड चुज गर्ने है, कुन कीवर्ड चुज गर्ने यसमा प्रब्लम आउँछ। सो आज म तपाईलाई टाइप्स अफ कीवर्ड रिसर्चको स्टेप बाई स्टेप एक्सप्लेनेसन गर्नेछु, जसमा हामी सर्ट टेलदेखि लङ टेलसम्म, ट्रान्जेक्सनलदेखि इन्फर्मेसनलसम्म र साथसाथै प्राइमरी सपोर्टिङ अनि के भन्छौँ सेकेन्डरी कीवर्ड। यसमा धेरैजनालाई क्लियर हुँदैन प्राइमरी कीवर्ड, सेकेन्डरी कीवर्ड अनि सपोर्टिङ कीवर्डमा। यो सबैलाई म आज क्लियर गर्छु। अब सुरु गरौँ। बेसिक अफ कीवर्ड रिसर्च भनेको सबैभन्दा पहिला त कीवर्ड रिसर्च भनेको के हो यो बुझ्नु जरुरी छ है। कीवर्ड रिसर्च भनेको के हो भने युजरले गुगलमा के सर्च गरिरहेको छ, छ त्यसको डेटालाई एनालाइज गर्न हामीले राइट कीवर्ड चुज गर्ने एउटा प्रोसेस हो है। फेरि ध्यान दिएर सुन्नु है, त्यसको डेटालाई एनालाइज गर्न हामीले राइट कीवर्ड चुज गर्ने एउटा प्रोसेस हो है। यो कीवर्डले हामीले अडियन्ससम्मको इन्टेन्ट, अडियन्सको सर्च इन्टेन्ट, यो कीवर्डले हामीलाई अडियन्सको सर्च इन्टेन्ट र त्यसको इन्ट्रेस्ट र त्यसको पेन पोइन्ट बुझ्न मद्दत गर्छ है। जब तपाईँ कीवर्ड रिसर्च राम्ररी गर्नुभयो भने तपाईको एसईओ स्ट्र्याटेजी जुन हुन्छ एकदमै पावरफुल बन्न जान्छ। अब टाइप्स अफ कीवर्ड रिसर्चको कुरा गरौँ। फर्स्टमा अब थुप्रै टाइप्सहरू छ, लिस्टेड छ। फर्स्ट छ हामीहरूको सर्ट टेल कीवर्ड। सर्ट टेल कीवर्ड भनेको एउटा वा 1 देखि 2 वर्डको मात्र हुन्छ, 1 2 वर्डको मात्रै हुन्छ। इक्जाम्पल सोज, ल्यापटप, डिजिटल मार्केटिङ। सर्च भोल्युम यसको हाई सर्च भोल्युम हुन्छ, तर कम्पिटिसन धेरै हुन्छ, तर यसको सर्च भोल्युम चाहिँ हाई हुन्छ है। यसमा इजिली ट्राफिक एट्र्याक्ट गर्न सकिन्छ, तर र्याङ्क गर्न अलि धेरै डिफिकल्ट हुन्छ। यसमा छ हामीहरूको लङ टेल कीवर्ड। लङ टेल कीवर्ड भन्दा 3 वटा कीवर्ड, 1 देखि 2 सम्म हामीहरूको सर्ट टेल कीवर्ड भयो, र लङ टेल कीवर्ड भन्नाले 3 वर्डको भन्दा माथिको जुन कीवर्डको फ्रेज हुन्छ, एउटा 3 वटा बढी वर्ड्सको फ्रेजलाई हामीहरू लङ टेल कीवर्ड भन्छौँ। इक्जाम्पल भने हुन्छ बेस्ट बजेट ल्यापटप फर स्टुडेन्ट इन नेपाल। यो एउटा 3 वटा बढीमा आउँछ है, तर भोल्युम कम हुन्छ यसमा, तर इन्टेन्ट क्लियर छ, कम्पिटिसन यसमा लो हुन्छ र कन्भर्जन हाई हुन्छ है। कन्भर्जन भन्नाले हामीहरूको जुन स्पेसिफिक अडियन्स छ अनि अडियन्ससम्म हामीहरू के कन्भर्जन गरिरहेको छ, त्यसको कन्टेन्टद्वारा हामीहरूको पोस्टद्वारा के कन्भर्जन गर्न चाहिरहेको छ, त्यो कन्भर्जन चाहिँ हाई हुन्छ है। हामी जुन इन्टेन्टले कीवर्ड कन्टेन्ट लेखेको छौँ त्यो के कन्भर्ट गर्न चाहिरहेको छौँ भने त्यो कन्भर्जन अनि बेस्ट हुन्छ। अनि एसईओ एक्सपर्टको फेभरेट चोइस पनि हो यो। तेस्रोमा छ हामीहरूको थर्डमा एलएसआई कीवर्ड। एलएसआई भनेको लेटेन्ट सेमेटिक इन्डेक्सिङ हो। यो रिलेटेड वर्ड्स जुन गुगललाई कन्टेक्स्ट बुझ्न हेल्प गर्छ है। अब इक्जाम्पल एप्पल आइफोन 15 को बारेमा हामी डेली कन्टेन्ट लेखिरहेछौँ भने एप्पल आइफोन 15 को एलएसआई के हुनसक्छ, स्मार्टफोन एप्पल हुनसक्छ, आइओसी डिभाइस हुनसक्छ, लेटेस्ट आइफोन फिचर। सिम्पली बुझ्दाखेरि एलएसआई भन्नेले हामी एउटा निश सिलेक्ट गर्यो। निश सिलेक्ट गरेपछि हामीहरू 2 महिना वा 1 महिना डेली कन्टेन्ट पोस्ट गरिरहेछौँ, त गुगलले रियलाइज हुन्छ कि हो यो एक्चुअली डेली चाहिँ हेरिरहेछ, त्यसले इन्डेक्सिङ गरिरहेछ, डेली सेम प्राइमरी कीवर्डको रिलेटेड कीवर्ड इन्डेक्सिङ गरिरहेछ भने त्यसैको रिलेटेड कीवर्ड लेख्दै जाने भने त्यो एउटा एलएसआई
किवर्ड बन्न जान्छ। अनि त्यसै बिचमा अरू पनि निशको किवर्डलाई सिलेक्ट गरेर हामी त्यसमा घुसायो भने त्यसको बारेमा पनि अनि कन्टेन्ट लेख्न थाल्यो भने त्यो यसलाई चाहिँ हुन सक्दैन, त्यो गुगलले इन्डेक्सिङ कम गरिदिन्छ, त्यसलाई प्रायोरिटी कम भइहाल्छ। अनि सेम निशमा एउटै निशमा धेरै कन्टेन्ट लेख्दै गयो भने हामी त्यसको इन्डेक्सिङ चाहिँ हाई हुन्छ भने यसलाई चाहिँ लेटेन्ट सेमेटिक इन्डेक्सिङ चाहिँ हाई हुन्छ, त्यही हो भन्न खोजेको है। 4 मा छ हामीहरूको ब्रान्डेड। 4 मा छ हामीहरूको ब्रान्डेड किवर्ड। ब्रान्डेड किवर्ड, ब्रान्ड त नाम सुन्दै बित्तिकै सबैजनाले एक्साइटेड हुन्छ है। ब्रान्डेड किवर्ड भन्नाले इक्जाम्पलमा हामी नाइकको सोज लियौँ, आइफोन 15 प्रो लियौँ, स्यामसङ ग्यालेक्सी M35, त्यो पनि एउटा ब्रान्ड हो है, यो एउटा ब्रान्डेड किवर्ड भयो। अनि युजर ब्रान्डको बारेमा अलरेडी अवेर छ, यो नो डाउट, तर कन्भर्जन रेट पनि भेरी हाई हुन्छ है। कन्भर्जन रेट यसको भेरी हाई हुन्छ किनभने ब्रान्ड जहिले पनि टपमा नै रहन्छ। अहिले गुगलमा एप्पल सर्च गर्दाखेरि हामीहरू एप्पल हेर्न सक्दैनौँ, त्यसको एप्पलको फोन हेर्छौँ किनभने त्यसको ब्रान्ड बनेको छ, हाई ब्रान्ड राम्रो तगडा हुन्छ तिनीहरूको है। 5th मा छ हामीहरूको नन ब्रान्डेड किवर्ड। इक्जाम्पल बेस्ट रनिङ सोज, एफोर्डेबल स्मार्टफोन इन नेपाल। यो कुनै ब्रान्डको नाम लिएर आइरहेको छैन, यो सबैलाई मिलाएर बेस्ट रनिङ सोज। अब रनिङ सोजमा त धेरै थुप्रै कम्पनीहरूको परिरहेछ। एफोर्डेबल स्मार्टफोन इन नेपाल, अब यसमा धेरै थुप्रै कम्पनीहरूको नामबाट फोनहरू आइरहेछ, तर ब्रान्ड मेन्सन हुँदैन यसमा है। ब्रान्डलाई मेन्सन नगरिकन जुन हामीहरू फोनमा कुनै पनि प्रोडक्ट सर्च गरिरहेछ त्यसलाई हामी नन ब्रान्डेड किवर्ड भन्छौँ। अनि त्यसमा ट्राफिक चाहिँ हाई हुन्छ, नो डाउट ट्राफिक पनि हाई हुन्छ, तर कन्भर्जन ब्रान्डेड जस्तो हुँदैन। ट्राफिक धेरै आउँछ तर कन्भर्जन चाहिँ कम हुन्छ है, ब्रान्डेड जस्तो हुँदैन। अब हामीहरूको 6 मा आयो ट्रान्जेक्सनल किवर्ड। ट्रान्जेक्सनल किवर्ड भन्नाले अब ट्रान्जेक्सन, किनबेच ट्रान्जेक्सन भइरहेको छ त्यहाँ। इक्जाम्पलमा बाई आइफोन 15 अनलाइन नेपाल। किवर्ड नै हेर्दा बित्तिकै हामीहरू जान्न सक्छौँ कि अब यो किवर्ड लेख्ने भने यो किवर्ड सर्च गर्दै बित्तिकै कोही मान्छे किन्न नै आएको, त्यसको इन्टेन्ट चाहिँ क्लियर छ कि यो बाई गरेर नै आएको छ यहाँ। अब कसैले सर्च गर्यो अर्डर नाइक सोज भने त्यसलाई अर्डर गर्नु नै छ, त्यो फेरि त्यो इन्फर्मेसन मात्र लिइरहेको छैन, त्यसलाई डाइरेक्ट अर्डर गर्नु छ। युजरले एक्सन लिन खोजेको है, युजरले एक्सन लिन खोज्छ, यसको हाइएस्ट कन्भर्जन किवर्ड पनि भनिन्छ यसलाई। अब 7 नम्बरमा छ हामीहरूको इन्फर्मेसनल किवर्ड। अब इक्जाम्पल वाट इज किवर्ड रिसर्च, हामी कसैले सर्च गर्यो भने वाट इज किवर्ड रिसर्च, अब इन्फर्मेसनल हो, यो सधैँ काम लागिरहन्छ। हाउ टु लुज वेट अनि हाउ टु लुज वेट फास्ट, यो एउटा इन्फर्मेसन लिन खोजिरहेको छ है। इन्फर्मेसनल किवर्ड जुन बारम्बार मोडिफाई गर्नु आवश्यक हुन्छ तर लङ टाइमसम्म चल्छ है। युजरले मात्र इन्फर्मेसन खोज्छ, त्यो ट्रान्जेक्सन के हो, त्यो नेभिगेसनल के हो, त्यो सबै केही पनि हुँदैन, मात्र इन्फर्मेसन लिन चाहन्छ कि हो यो एक्चुअली हो कि यो कसरी हुन्छ भनेर। कन्भर्जन लो हुन्छ, धेरै लो हुन्छ, तर ट्राफिक हाई र ब्रान्डेड अवेरनेसको लागि ग्रेट हो। अब हामीहरूको 8 नम्बरमा छ नेभिगेसनल किवर्ड। अब नेभिगेसनल किवर्ड यस्तो किवर्ड भयो युजरले अलरेडी जानेको छ, अनि युजरले अलरेडी जानु छ, थाहा पनि छ उसलाई कहाँ जानु छ मलाई, त्यसलाई नेभिगेसनल किवर्ड भनिन्छ। जहाँ इक्जाम्पलमा लियो भने दराज नेपाल लगइन, युजरले अलरेडी जानेको छ कि म कहाँ गइरहेछु भनेर। अनि अब कसैले सर्च गर्यो फेसबुक साइन अप भने त्यसलाई नेभिगेसनल किवर्ड भन्नुहुन्छ, किनभने युजरले अलरेडी जानेको छ म कहाँ गइरहेछु, मलाई के गर्नु छ भने त्यो अवेर छ अलरेडी भने त्यसलाई नेभिगेसनल भन्छौँ, नेभिगेसनल किवर्ड। त्यस्तै 9th मा आयो हामीहरूको कमर्सियल इन्भेस्टिगेसन। अब कमर्सियल इन्भेस्टिगेसन किवर्डमा के छ भने इक्जाम्पलमा आयो बेस्ट फोन अन्डर 15,000 इन नेपाल, टप 5 होस्टिङ प्रोभाइडर। युजर किन्छ तर अब कम्पेयर गरिरहेको स्टेजमा छ। अब 10th मा हामीहरूको छ सिजनल किवर्ड। अब सिजनल किवर्ड के हो, बेस्ट टाइम सेन्सिटिभ हुन्छ, कुनै फेस्टिभल वा इभेन्टमा र्याङ्क गर्ने हेल्पफुल छ, किनभने अब सिजन त धेरैचोटि आउँदैन, अब उनीहरूको फेस्टिभल तीज भयो, तिहार भयो, दसैँ भयो, यो भयो सिजनल। यसको यो किवर्डमाथि कसैले कन्टेन्ट लेखिरहेछ भने मात्र सिजनमा नै र्याङ्क हुन्छ, अरू टाइममा र्याङ्क हुँदैन। बेस्ट जस्तैमा लिन सक्छौँ इक्जाम्पलमा बेस्ट दसैँ अफर मोबाइल नेपाल, क्रिसमस गिफ्ट फर काइड वा चाइल्ड, यस्तो किवर्ड जुन
एउटा सिजनमा वा एउटा सर्टेन टाइममा नै चल्छ, त्यसलाई हामी सिजनल किवर्ड भन्छौँ। अब त्यसपछि हाम्रो 11 मा छ एभरग्रीन किवर्ड। अब एभरग्रीन किवर्ड कसले धेरै एभरग्रीन किवर्ड एकदमै राम्रो किवर्ड हो मान्छौँ, म पनि मान्छु, किनभने लङ टर्म ट्राफिक दिने किवर्ड हो यो एभरग्रीन टपिक लङ टर्मसम्म यसले ट्राफिक दिइरहन्छ निरन्तर दिइरहन्छ। किन एक्जाम्पल हाउ टु स्टार्ट ब्लगिङ, यो किवर्डमाथि कसैले ब्लग लेख्यो भने यो बारम्बार चेन्ज गर्नु पर्दैन है, यो सधैँ यो लङ टर्मसम्म रहन्छ। वाट इज एसइओ, वाट इज डिजिटल मार्केटिङ, यो सबै किवर्ड जुन हामीहरू केही जान्न चाहन्छौँ र लङ टर्मसम्म यसलाई हामी चेन्ज गर्नु पर्दैन भने यो एभरग्रीन किवर्ड भयो है। अब त्यसपछि 12 मा छ हामीहरूको प्राइमरी किवर्ड। अब यो मेन यो यसमा धेरैजनालाई कन्फ्युजन रहन्छ प्राइमरी किवर्ड र सपोर्टिङ किवर्ड, र थर्डमा छ हामीहरूको सेकेन्डरी किवर्ड। यो तीनवटा किवर्डमा सधैँ कन्फ्युजन रहन्छ धेरैजनालाई, आज क्लियर नै हुन्छ है। प्राइमरी किवर्ड यस्तो किवर्ड जुन मेन किवर्ड जसमा हाम्रो कन्टेन्टको पुरा फोकस हुन्छ है। हाम्रो अब एक्जाम्पलमा एउटा ब्लगको टपिक लियो भने किवर्ड रिसर्च इन एसइओ को लागि किवर्ड रिसर्च गर्ने यो एउटा प्राइमरी किवर्ड हामीहरूको किवर्ड रिसर्च भयो है। किवर्ड रिसर्च जुन छ त्यो हामीहरूको प्राइमरी किवर्ड भयो। टाइटल मेटा हेडलाइन सबैमा युज हुन्छ यो प्राइमरी किवर्ड है। अब सेकेन्डरी किवर्ड आऊ, सेकेन्डरी किवर्ड रिलेटेड किवर्ड हो, डाइरेक्ट सपोर्ट दिने है। अब हामीहरूको किवर्ड रिसर्च आयो, किवर्ड रिसर्च भयो एउटा हाम्रो प्राइमरी किवर्ड भयो। कुनै पनि प्रोडक्टको मेन टपिक हामीहरूको प्राइमरी किवर्ड भयो। अनि त्यसपछि त्यसको सेकेन्डरी किवर्ड के भयो, अब हामीहरूको त्यहाँ अलि डाइरेक्ट सपोर्ट दिने एउटा वर्ड वा एउटा दुईवटा वर्ड हामी मेन्सन गर्छौँ। अब इक्जाम्पलमा भयो टाइप्स अफ किवर्ड रिसर्च वा इम्पोर्टेन्स अफ किवर्ड रिसर्च वा किवर्ड रिसर्च टुल, यो सबै हामीहरूको सेकेन्डरी किवर्डमा आउँछ है। गुगललाई कन्टेक्स्ट दिन्छ, कन्टेन्टलाई ब्राउड बनाउँछ है, कन्टेन्टलाई अलिक ब्राउड भनेर क्लियरिफाई दिन्छ। यो सेकेन्डरी किवर्ड एउटा क्लियरिफाई दिन्छ। यो किवर्ड रिसर्च हामीहरूको प्राइमरी किवर्ड भयो। तर टाइप्स अफ किवर्ड रिसर्च, इम्पोर्टेन्स अफ किवर्ड रिसर्च टुल, यो सबै हामीहरूको सेकेन्डरी किवर्ड भयो, किनभने एउटा क्लियरिफाई दिइरहेछ नि, टाइप्स जान्नु छ कि इम्पोर्टेन्स जान्नु छ कि टुल चाहियो, यो एउटा क्लियरिफाई गर्छ, त्यसलाई सेकेन्डरी किवर्ड भन्छौँ हामी। अब थर्डमा छ हामीहरूको सपोर्टिङ किवर्ड। सपोर्टिङ किवर्ड एउटा भेरिएसन हो, रिलेटेड टर्म्स हो है, साइनोनिम्स भन्छौँ नि, जसलाई इक्जाम्पलमा लिन सक्छौँ फाइन्ड एसइओ किवर्ड, सर्च इन्टेन्ट किवर्ड, किवर्ड आइडियाज। एउटा सेमेनेटिक डिफ्ट दिन्छ जसले युजरको अलि फरक सर्च क्वेरी कभर गर्न मद्दत गर्छ है। अब किवर्ड रिसर्च टुल यो फर्स्ट सुरुदेखि भन्ने प्राइमरी किवर्ड भयो हाम्रो किवर्ड रिसर्च टुल, यो भयो हाम्रो सपोर्टिङ सेकेन्डरी किवर्ड। अनि सपोर्टिङ किवर्ड के भयो भने प्राइमरी किवर्ड रिसर्च टुल इन नेपाल भयो वा किवर्ड रिसर्च टुल, यो एउटा सेन्टेन्सलाई पुरा गर्छ है, कम्प्लिट ओभरभ्यू गर्छ। यो युजरको अलिक फरक इन्टेन्टको सर्च क्वेरिजहरूलाई कभर गर्न मद्दत गर्छ, जुन पुरै सेन्टेन्स हुन्छ। अब किवर्ड रिसर्च टुल त भयो सेकेन्डरी। वाट इज किवर्ड रिसर्च टुल इन नेपाल वा अलि फरक टाइपको जुन ओभरअल त्यो किवर्डको सेन्टेन्सलाई कभर गर्छ है, त्यसलाई हामी सपोर्टिङ किवर्ड भन्छौँ, जुन थुप्रै वर्डहरू मिलेर एउटा पुरा सेन्टेन्स कभर गरिरहेछ है। अब यसको कन्क्लुजनमा आइसकेछौँ हामीहरू। अबसम्म हामीले जे बुझ्यौँ अलि कति रिभिजन गरिहालौँ। हामीहरू फर्स्टमा सर्ट टेल किवर्ड, त्यसपछि लङ टेल किवर्ड, एलएसआई, ब्रान्डेड, नन ब्रान्डेड, ट्रान्जेक्सनल, इन्फर्मेसनल, नेभिगेसनल, त्यसपछि कमर्सियल, त्यसपछि सिजनल, एभरग्रिन, त्यसपछि अनि प्लसमा हामीहरूको यो प्राइमरी, सपोर्टिङ र सेकेन्डरी, यो तीनवटालाई हामीहरू राम्ररी क्लियरिफाई गऱ्यौँ। रिमेम्बर, करेक्ट किवर्ड चुज गर्नु मात्र किवर्ड रिसर्च होइन है। म फेरि त्यो किवर्ड रिसर्च ब्याकबोन हो, तर करेक्ट किवर्ड चुज गर्नु मात्र किवर्ड रिसर्च होइन। तपाईको अडियन्स, कन्टेन्टको टाइप र त्यो कन्टेन्टको गोल अनुसार किवर्ड सिलेक्ट गर्न सबभन्दा इम्पोर्टेन्ट छ है। किवर्ड सिलेक्ट गर्न र राम्ररी किवर्ड सिलेक्ट गर्न दुवैमा धेरै फरक छ है, यो कुरा ध्यान राख्नु होला। अब कमेन्टमा राख्नु होला है तपाईले कुन टाइप्स अफ किवर्डलाई धेरै युज गर्नुहुन्छ। सी यू इन द नेक्स्ट भिडियो।
थ्याङ्क यू फर वाचिङ।